अनलाइनबाट फाइल सेयर गर्नको लागि प्लेटफर्ममा भेटेर म हैरान परेको थिएँ। दिनभरि साथीहरूसँग घुम्न गयो, साँझमा 2-3 GB फोटोहरू हुन्छ, अब कसरी पठाउने? WhatsApp मेसेन्जरमा पठाउँदाखेरि त साइज घट्छ। हामीसँग 3-4 GB को भिडियो फुटेज हुन्छ, अब कसरी सेयर गर्ने? अबे जल्दी बोल। वेबसाइटमा जाने, फाइल अपलोड गर्ने, त्यसको लिंक चाहिँ साथीलाई दिने। फर्स्ट वेबसाइटको नाम हो WeTransfer.com। WeTransfer.com मा सेन्ड अ फाइल भन्ने एउटा फोटो या मेसेज पनि लेख्न सकियो अनि नेक्स्ट गरौँ र सेन्ड एन इमेल पनि पठाउन सकियो, अथवा हामी चाहिँ गेट अ लिंक गरेर एउटा यसको लिंक बन्दै छ। ओके, अब यो लिंक मैले जो साथीहरुलाई दिन्छु उहाँले डाउनलोड गर्न सक्नुहुन्छ। WeTransferबाट हामीले 2 GB सम्मको फाइल ट्रान्सफर गर्न सक्छौं। WeTransferमा चाहिँ हामीले अपलोड गरेको फाइल चाहिँ WeTransferको सर्भरमा बस्छ अनि जो हामीले शेयर गरेको मान्छे हो उहाँले डाउनलोड गर्नुहुन्छ। अब अर्को प्लेटफर्मले चाहिँ के गर्छ भन्दा उले आफ्नो सर्भरमा पनि राख्दैन, डाइरेक्ट मेरो कम्प्युटरबाट मेरो साथीको कम्प्युटरमा पुर्याउने काम गर्छ। जस्ट लिंक शेयर गरिदिने हो। टफी शेयर यो एकदमै फ्री, तपाईले जति GB सम्मको पनि फाइल पठाउन सक्नुभयो। यहाँ सेलेक्ट फाइल गर्नुस्, त्यसैगरी अगाडिको तरिकाले लिंक शेयर गरेर साथीलाई पठाउनुस्, डाउनलोड गर्न मिल्यो।